Obis. Nah, mana destiny kita lebih cerah. Apne gaon farki aaye. Mongol sutra. Mongol sutra. Lain saat ya ru. Mau Mongol sutra kini direk si budi lah. Di email lagi dek sini lah. Dah masa ye bak mai kini dekusu. Mere budi lagi taka. Sama ni sakat dek. Aduh, budi tu jeli nasi. Jeli nasi. Apa kan nasi? Bana, mere budi lagi curi kini aku. Pasalah sorpan. Kal mana? Aka sorpan lah. Lah. Ma aka sorpan juga itu. Lah. Kini awalnya uye kau naik kan? Lah. Lah. Ikhli bateri sun mah. Okay sah dia tu. Oleh itu talk amal mendi. Kita curah leher eksel. Bateri punya. Nampak ni macam agari. Mendi curah leher eksel. Agar semua ini buat la surprise di nadek si kena wane. Amala tak yat pon dia na thapan dia na sound kio kio di ni wane ba. Antara ke pasal ini, mana pasal agak ini talk talk ini saja. Ule mana talk orang masih gaya kini ni lekas. Abah buri lagi talk ke kan thonera. Kan mana? Aka. Aka. Mana mana? Bistari jangan suatu kawal. Ini suci lekas. Kan poli warga. Talk ke aka thonera. Talk ke surprise dia ni gift. Buri kelagi talk ke sound malai. Abah buat apa pas tena? Kira sound ko sahun. Sahun ko sahun. Sahun mana je le? Sahun mana nala? Abah buda le budi lagi dini sahun okay? Eh, ane budi lagi buda lagi dini na? Ane timi curi mana cior tak? Istri sahun cior. Abi. Ada ada. Abah cakap kan, mina cakap pun sahun. Abah ikut curi kita ciri nama tera. Surprise dini itu. Naga sahdi mau mana? Si budi ko lagi mana re? Kira sahun mana cior? Kira abah gift mana cior? Surprise, leher aku kotha mak aku cai no buri thala. Bike leher ini aku bayar kah? Kau kah aku mak aku ni, ya? Mula izo ke bete amanik thni. Bar hati bar hati pasi sama cai buka amanik thni. Tisir orang na atas sah. Eh, ane timur surat ni risa thni. Enak ni surat kau ti deh risa oke? Unti aku risa. Mama, mama, eh, kiri kau thni lah. Ini risa thni. Apa kira surat itu surat? Ani koi thani. Oh, mak ti pakur sama lah. Pak udah ini oke? कुस तो दामी दामी चूरा रह जाए रहा मैं उल्ले यहाँ ले रहा हूँ यानो इ मुझको चूरा जिया लो तीन रुपया चूरा लो देखो मेरे चूरा मैं इस तो दामी दामी रहने यो कुस तो मज़ा होता है यो कलर रहा अन्य साउंड ना तो यो पॉइंट लो ना यो बल्लो कौन सा देने अन्य अच्छी क्या चीज़ यो कलर नहीं लो यो तो पुराना हो गया अब नया लॉन्ग बोला नहीं तो छोरी मानचे जैसे बने को हाँ तो था सर वाह पार्टी बीचे लोग फेरने बो तो क्या रे पार्टी बीचे लोग फेरने यहाँ कान माँ फेरने यो फेरने ये उड़ा बन कॉल देना लगे ये उड़ा पार्टी में गए थे ये उड़ा कॉल लॉन्ग में ना अब और का पार्टी में था और का फेरने तो माला था सब बंद पर माला पहला से गेट यार को तीस्ता था थे ना जब बेगरी नहीं आम मामा मंदिर ज़्यादा ये उड़ा महिता ज़्यादा ये उड़ा अरे ससुराल ज़्यादा ये उड़ा साथी को मज़ा दे उड़ा बर्थडे मज़ा दे उड़ा बे मज़ा दे उड़ा आम मामा बाज़ार ज़्यादा ये उड़ा अंतिति के वंदरी जो छोरी मैन से रे बाइक ये उड़ाई मैं करी पालने सार की देना तेल आले के सर्विसिंग करा का करा के अन्य बूढ़ी लाभ ने ख्वाब को खाके वो करे करे के फुटे को बोला ला होए इधर था टीम लेता मनी ओ पास आते रहिए मैं इंदिरा मोहल्ले पास आला ये ले वो बने जो फूल गाड़ी मदर गाड़ी बनाएं जो गाड़ी गाड़ी बनाऊं जो बंदा वायरस ले की बोलता नाम लिखने पर देना नाम माला उधर ना नाम लिखना आह उधर ना दिन लाइक कोरियन भाषा वाला लिख दें जो माँ चाहिए ना जापनीज वाला भी लिख दें जो अन्य टॉक को यहाँ से चूरा आ रहा है यहाँ से चूरा आ रहा है साथेरू टॉक को यहाँ पर चूरा सा यहाँ पर ने चूरा सा कोई आए नहीं यार कस्टू की देखो हम देखियो तो ये बाला बॉयनो की क्यों है क्या बाला ये बाला है और तो छेछे को ले बीच कलाई से वो एक और उससे सों और ये खोल लो देखा क्या किन्हां छेछे में बुट्टा ही बुट्टा सा कि तो तू छेछे को निशान उन्होंने पने यो मोशियानो लोगों तो ठीक सर बीबाई तो दी मेरे बीबाई तो जेल आउट बीबाई बॉय बंदा में एप्पनी हो ना एप्पनी हो रहा है ना कि बीबाई तो कि दस तो लाइव नहीं होने का होने ना तो चूरे ही ना लगाए बने होने का तो हम बीबाई तेल आउट करते हैं बी गाड़ी का ए सच साथ यार ये मोहल्ले वाला कुछ देखो नहीं फिर
यसलाई के भन्छ? मङ्गलसूत्र ल हेर्नु साथीहरू, मैले मङ्गलसूत्र किनिदिइरहेको छु बुढीलाई, बिहेमा लगाइदिएको थिएन ल, डाम सय भकमा किनिदिएको छु है टक्क यसलाई। कस्तो बेजेत हुन्छ हौ भएको कुरा भन्दा, के हुन्छ सय भक्त हो नि यसको? कस्तो कुरा छ, अलिक 100 रुपियाँ पर्नु साथै के नराम्रो हुनु पर्यो त, सबै फुटेको हुनु पर्ने त, फुटेको पर होइन, अहिले खाँदेर फुटायो तिमीले यार सबै, होइन तिमीले यस्तै छानेर दिएको, ए मैले छान्दा छान्दै त्यहाँ छान्नु लागेन अरूलाई, सबै फुटेको परेछ नि त, मेरो 50 रुपियाँ त्यस्तै गएन त बिचरा। अब के त चुरा सधैँ छ त तिम्रो टन्ने लगाउने हेर आमा भयो के अन्त साथीहरू, झलल बलिरहेछ त हौ, ए माथि थुन्नु त पर्छ त नि, परे 600 अर्कोसँग ल ओके साथीहरू, अब टक्क कतिखेर आउँछ मेरो बुढी चाहिँ होइन, परे उसको साथीको दोकानमा होला सायद, त्यहाँबाट आएपछि चाहिँ आँखा थुनेर कान थुनेर सरप्राइज दिउँ भनेको, खै कतिखेर आउँछ कतिखेर आउँछ, सो पर्खिरहेको छु, हेर्दै गर्नु ल भिडियो है। हेलो नमस्ते, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल भाइरस ब्लग, स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु, अनि त्यही भएर आँखा पनि बनिसक्यो ए, अनि देखिहाल्नु हिजो राति त्यही हो होइन, अनि हिजोको भिडियो पनि हेरिहाल्नु होला, अनि आज चाहिँ म टक्क बुढीलाई सरप्राइज दिउँ भनेको, बिहान बिहान यहाँ न हौ भैया, ल एक्सक्युज मी यहाँ यहाँ हो भैया, अँ त्यहाँ बस्छ, नाखा छ भा मजाले छ भन्नु ल, ल ठक्क मेरो बुढीलाई चाहिँ होइन, मेरो बुढीलाई चाहिँ टक्क साउने सक्राति कि हेप्पी बर्थडे टु यु, लिनुहोस् है यही लिनुहोस् आँखा भन्नुहोस् है, कहिले गयो किन्न म त कोठा कोठै देख्छु त नि, अनि म किन्न गएँ नि, कोन गएर लु आमा तिम बा तिम पनि यस्तो छौ, एक सेट होइन अन्त अर्को सेट राम्रो छ होइन, राम्रो छ राम्रो राम्रो लाग्यो, उही मङ्गलसूत्र पनि उही मलाई लात लाग्छ, ए अनि यो सेटै अरे नि त नि मङ्गलसूत्र पनि मेरो बिबीलाई टक्क हेर, कति राम्रो लाग्यो उही राम्रो लाएर गइदिउँ के लगाइदिउँ मङ्गलसूत्र के हो भने मलाई सुहाउँदैन र त्यो लुगामा नसुहाओस् लगाइदिन्छु म त, अब मलाई त लाउनु मन लाग्यो, कस्तो राम्रो लाग्यो अरू पनि थियो कि तर यो चाहिँ लगाइदेऊ लगाइदेऊ मलाई लगाउनु ल, थ्याङ्क यू सो मच, साउने सङ्क्रान्ति भएको साउने सङ्क्रान्ति हेरिदिउँ अन्त लगाइदेऊ लगाइदेऊ साथीहरू, फर्स्ट टाइम म मङ्गलसूत्र लगाउने वाला छु, आम्मा म त लाज लाग्यो कहिले लगाएको छुइनँ, सुहाए नि नसुहाए नि साथीहरू, अब बुढाले यस्तो मायाले ल्याइदिएपछि लाउनु, कतिखेर गयो म त तिमीलाई यहाँदेखि कहीँ गएको देखेको छुइनँ त हौ, मैले मगाएको क्या अनलाइन पासरमा गएको राति राति हिजो राति, म कहाँ गएको थिएँ, म बिन्दागुम गएको थिएँ, आम्मा अनि त मेहेन्दी पनि लिएको मेहेन्दी कहाँ हालेको हो, घाँटी भित्र हो कतै कलरदेखि बाहिर पो लगाउँछ हो, घाँटीदेखि भित्र हो क्या, अँ यो दुइटै लाउँदा हुन्छ होला है, ल साथीहरू अहिले चाहिँ टक्कै हामी अब एकछिन बाहिर जाँदैछौँ कहाँ जाँदैछौँ भनेर त देखिहाल्नु रहेछ बिस्तारै बिस्तारै होइन, भिडियो हेर्दै गर्नु होला, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अँ त्यो चाहिँ मेरो बुढीको च्यानलमा गएर हेर्नु होला है, कहाँ जान्छौँ के गर्छौँ भनेर, अनि अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नु होला, कमेन्ट गर्नु पनि नबिर्सनु होला, कहाँदेखि हेर्दै हुन्छ कस्तो लाग्यो भिडियो, प्लस च्यानलमा सब्सक्राइब पनि गर्नु होला बुढी, अरे बुढी ओके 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 ओके।
मेरो बुढी चाहिँ टक्क यहाँ पार्लरमा छ है, मेकअप गर्न आँटेको छ। अब यता हेर, यता मेरो बुढीको मेकअप हुँदैछ, प्लस त्यहाँ भिडियो पनि हुँदैछ है। ल ओके साथीहरू, अहिले चाहिँ टक्क अब हामी चाहिँ त्यहाँ गएर पनि आइसक्यौँ होइन। अब कहाँ त्यहाँ भन्दाखेरि अब तपाईँ ओ यता हेर न, आमा बोल्नु, मेरो ब्लगमा आउनुपर्छ भनेर हतार हतार छिर्दै रहेछ भित्रको। मैले तिम्रो बारेमा त्यस्तो सोध्छु होला त, आज त कस्तो संस्कारी राम्रो देखेको सो जस्तै यसो गर भन्दा देख्दैन नि फेरि पोते देखो पोते लाएर होला। ए आमा कस्तो दामी देखिरहेछ आज यो ड्रेसमा, साँच्चै ऊ यो इन्डियन केटीहरू चाहिँ देखिरहेछ। नभए त्यस्तो निकै साह्रो बिचरा। अनि साथीहरू त्यहाँ चाहिँ हामी टक्क त चस्मा लगाएर बोलेको, अहिलेसम्म त लगाएको थिएन त बोक्ने ठाउँ राख्ने ठाउँ नभएर। अनि आउँदा आउँदा चाहिँ त्यहाँ एउटा मान्छेले चाहिँ मेरो एक्जाम चल्दैछ खै के चल्दैछ किनिदिनु नि भन्नु, हतारको बेला बाइक पार्किङबाट झिकाल्नु पर्ने त्यस्तै बिचमा सामान किन्थ्यो, 100 रुपियाँमा किनिदिएको यो मैले होइन। अब राम्रै गरेर होला किनभने अब त्यो मास्क खै के को लागि हो होइन यो किने त। हामी चाहिँ आइसक्यौँ यतादेखि, हेलमेट ओ हेलमेट झोला के गरेको यो। अनि ल साथीहरू हामी चाहिँ आउनु साथै चटपटी खायौँ, मेरो बुढी यता छ कस्तो डेन्जर देखेको, खाना पनि खान्न यसले, आची पनि गर्दैन, यस्तो चाहिँ खान्छ अनि पाचे मात्रै। भोक लाग्यो तिमीलाई, खाऊ खाऊ, पानी छैन पानीले भाइ। बिचरा मेरो बुढी सुतिरहेको छ गलेर, म त चुप खान आयो भनेर मुख जुझो पारेको, ज्ञान पो लिएर आएको रहेछ। कस्तो खालको हौ, म त नजिक आयो अनि नजिक आयो कि साथीहरूले यस्तो अनि उसो गरेको त क्यामेरा लिएर बेजत पो गर्न। लुगा सुगाहरू पनि सबै हामीले अब एक ठाउँ बनाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि अनि अर्को कुरा के भने, पोडकास्टमा गएर आएको होइन, अब त्यहाँ के बोलेको छु मलाई त बर लाज लाग्दैछ र नयाँ कुरा के बोले के बोले, बेइज्जत बेइज्जत भयो कि के भयो है। अब त्यो पोडकास्टको भिडियो चाहिँ अब कहिले आउँछ त थाहा छैन है, चाहिँ तर खै के बोले के बोले नयाँ कुरा लाज लागिरहेको छ मलाई साथीहरू। झन् म चाहिँ धेर बोल्दिनँ भन्ने जाँदै त झन् उसैलाई मात्र चाहिँ बोल्न। कस्तो मलाई नै धेरै बोल्यो, कस्तो ठुलो बोतलको पानी। अनि मेरो बोलीहरू त सबै बोलिसकेको छ नि त, मेरो त सबै थाहा छ नि त सबैलाई। तिम्रो त फर्स्ट भएर सबै अब तिम्रो बारेमा जानकारी होस् भनेर जानकारी होइन, परै बेजत हुँदैछ। 32 लप्पर भन्छ भने त बेजत त हुन्छ। 32 होइन 32 पुऱ्याइदिएको त, बाह्र त्यहाँ 36 पुऱ्याइदिएको। सुतिनी राख्ने यसो नानी कामहरू सुन्छ त्यसरी बा, यो त के सुध, यो त उयो हो के अरे त कार्टुन मासु छ नि जनावरहरू। चुरा लाउ न यो अहिले लाउने। अनि साथीहरू यो चाहिँ मैले होइन मेरो बुढीलाई टक्क साउन्डमा बुढाले बुढीलाई गर्लफ्रेन्डले ए सरी बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गिफ्टहरू दिन्छ नि, मैले त्यो चाहिँ यो दिएको हो। लौ त दुइटामै हाला, फुट्यो फुट्छ नफुट्यो फुट्दैन, आखिर उता घरमा पनि छँदैछ होइन। यो चाहिँ मैले दिएको गिफ्ट नि त, यो त लाउनु पर्छ नि तिमीले छिरो। साउन्डको चुरा छिङ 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 छिर्दिन, छोड्दै नलगाऊ, जबरजस्ती नलगाऊ, फुकाल तँ ऊ केही लगाएर लाउनु, साबुनहरू तेलहरू हालेर हाल्नु। कस्तो लाग्यो, राम्रो छ है है, साउन्डमा यस्तै लाउँछ नि त पहेँलो र हरियो। अब टक्क साथीहरू, अब चाहिँ हामी टक्क धरान जानुपर्ने छ, धरानको पछि फेरि आम्मा बोलबम हुँदै होला है। आज के भएर, ट्युसडे भनेको मङ्गलबार, सोमबार मङ्गलबार ए भन्नु चाहिँ आज चारवटा मात्रै छ, अर्को सोमबारदेखि मात्रै छ बोलबम त, अर्को सोमबारदेखि मात्रै छ, आज चाहिँ बुधबार रहेछ, सोमबार मङ्गलबार रहेछ। ल साथीहरू अब टक्क भोलि चाहिँ हामी जाँदैछौँ घर है, अनि त्यही भएर बाटो चाहिँ सबै सामानहरू प्याक बनाउनु पर्ने हुन्छ, सबै रेडी बनाउनु पर्ने हुन्छ सबै। अनि
हिजो अस्तिको भिडियोहरू हेर्नु भएको छैन भने अहिले लास्टमा पनि देखाइदिइहाल्नेछु है। अनि अरू के छ, अरू केही पनि छैन। अनि मेरो पोडकास्टको भिडियो चाहिँ चाँडै आउँदैछ, मलाई अब्बर लाज लाग्दैछ भाइ कुरा के बोल्यो भनेर है, नगराउने मैले के बोल्यो भनेर है। भन्दै आजको भिडियोबाट चाहिँ म होइन बिदा माग्छु। आज अलिकति छोटो पनि भयो, त्यही अब खासै बनाउनु पाएको छैन, जाँदाखेरि चाहिँ टक्क पाउँछु। हामी चाहिँ भोलि चाहिँ जाँदैछौँ धरान आफ्नो ठाउँ, आफ्नै गाउँ फर्किआए हो, नयाँ नयाँ सपना ल्याए। कति वर्षपछि गएको भएको कुरा एक हप्ता नै भएको छैन। ल ओके साथीहरू, ल यति भन्दा आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। अहिलेसम्म लाइक गर्नुपर्छ, लाइक गर्नुहोला, र कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब पनि गर्नुहोला। भन्दा आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। ओके बाई बाई, बुढी बाई बाई भन ल साथीहरू, बाई बाई।